सर यो हरेक कुरामा जुन पनि संस्थामा पद्धति नै मुख्य कुरा हो होइन, तर केही समयमा अहिले पछिल्लो समय चर्चा परिचर्चा के भइरहेछ भने एउटालाई हटाउने अर्कोलाई ल्याउने, एउटालाई हटाउने, त्यो राजनीतिक फेरबदलसँगै अथवा सरकार फेरबदलसँगै जुन देखिएको छ त्यसले चाहिँ अस्थिरता ल्याउँछ भन्ने खालको एउटा चिन्ता पनि छ। यो बिचमा चाहिँ अब वर्तमान कार्यकारी हुनुहुन्छ हितेन्द्र देव साक्य, उहाँलाई चाहिँ वैधानिक हटाएर अरू कोही व्यक्ति ल्याउने त्यहाँ भन्ने कुरा चर्चा चलिरहँदा उहाँले चाहिँ अब भर्खरै भनौँ त्यत्रो लामो समय पनि होइन कार्यकारी हुनुभएको हो, वैधानिक हिसाबले कार्यकारी हुनुभएको हो। यो हिसाबले हेर्दाखेरि उहाँलाई वैधानिक हिसाबमै हटाउन सक्ने सम्भावना हुन्छ त? अब फन्डामेन्टली तपाईँले बडो महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। वास्तवमा हामीले भर्खरै मात्र पनि यो अग्रगमन प्रतिगमनका बीच एउटा सरकार परिवर्तन भएको अवस्थामा अझ यो विशेष सान्दर्भिक छ। आजका राजनीतिक पार्टीको गठबन्धन जसले हिजो सडकमा आन्दोलन गरे, जनतालाई आह्वान गरे, उहाँहरूले स्वेच्छाचारिता अन्त गर्नुपर्छ, लोकतन्त्र भनेको पद्धति हो, प्रणाली हो, योभन्दा यो भित्र व्यक्तिको भूमिका खोजिनुपर्छ, व्यक्तिभित्र लोकतन्त्र खोजिनुहुन्न भन्ने आशयले नै हामीलाई आह्वान गरेर हामी पनि त्यसको अङ्ग भयौँ र एकदमै सही कुरा गर्नुभयो। वास्तवमा हामीले परिकल्पना गरेको लोकतन्त्र नै एउटा विधि र पद्धतिको शासन हो, त्यसमा कहीँ कतै सम्झौता हुनुहुँदैन भन्ने कुरा नै हो। यसैसँग अहिले अब सन्दर्भ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हकमा तपाईँले जुन जोडेर भन्नुभयो, त्यो पनि एउटा वैधानिक संस्था हो। नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार गठन भएको त्यो संस्थाका हरेक कर्मचारी, हरेक पदाधिकारी, सञ्चालक समिति, कार्यकारी निर्देशक नियुक्ति हुने, त्यसको बर्खास्ती हुने, बहिर्गमन हुने आफ्नो एउटा स्पष्ट परिभाषित पद्धति छ नि। त्यो पद्धतिभन्दा बाहिर गएर हामीले काम गर्न खोज्नु भनेको त एउटा अनिश्चितता निम्त्याउने एउटा हस्तक्षेपकारी भूमिका हो नि त। त्यो चाहिँ गर्नु हुँदैन भन्ने नै हामीले मान्यता राख्नुपर्छ। हिजो पनि यो मान्यता हामीले स्थापित गर्न खोजेको हौँ। भलै स्थापित गर्न खोज्दै पनि कति भएनन् त्यो एउटा समीक्षाको विषय होला। तर हिजो जे भयो आज फेरि त्यही चिज गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न। म 100% सहमत कहाँ छु भने हामीले विधिसम्मत ढङ्गबाट यो चिजको समाधान गर्नुपर्छ। विद्युत प्राधिकरण कार्यकारी निर्देशक नियुक्ति अहिलेको सन्दर्भमा कुरा गर्नुहुन्छ भने मेरो जानकारीमा आएसम्म हितेन्द्र देव साकेको नियुक्ति विद्युत प्राधिकरण ऐन 2041 अनुसार मन्त्री परिषदको निर्णयले 4 वर्षको लागि भएको हो र उहाँसँग कार्य सम्पादन सम्झौता नेपाल सरकार ऊर्जा मन्त्रालयले गरेको छ र त्यो सम्झौता अनुसार पिरियोडिकली इभ्यालुएसन हुने प्रणाली छ हैन। इभ्यालुएसनमा उहाँले निश्चित नम्बर ल्याउनु पर्छ। निश्चित नम्बर ल्याउनु भयो भने उहाँलाई अवार्ड स्वरूप उहाँको चाहिँ पदाधिकारी इन्सेन्टिभ सहितको एक्सटेन्सन हुन्छ। ल्याउन सक्नु भएन त्यो भनेको 50 नम्बरको इभ्यालुएसन जस्तो लाग्छ मलाई। त्यसमा केही इन्डिकेटर देखेका छन्, उहाँको सम्झौतामा राखिएका छन्। भएन भने सरकारले त्यहाँ एउटा हटाउने प्रावधान छ। बिल्कुलै छैन। अहिले उहाँलाई हटाउन खोज्ने भनेको जबरजस्तीपना बाहेक केही पनि होइन। हट्ने एउटै कुरा छ। उहाँले भन्छ नि हामीले हेर्दाखेरि कसैको पद रिक्त किन हुन्छ, कसैको मृत्यु भएमा, कसैले स्वेच्छाले राजीनामा गरेमा, त्यो स्थिति बाहेक नेपालको कानुन संविधानले उहाँलाई हटाउने परिकल्पना नै गर्दैन। सर अब तपाईँले पनि नेतृत्व गरिसक्नु भएको कारणले गर्दा अब त्यहाँ सरकारले एमडी नियुक्त गर्दा चाहिँ कस्ता शर्तहरू राखेको हुन्छ? विद्युत प्राधिकरण ऐनमा स्पष्ट के लेखिएको छ भने नेपाल सरकारले चाहेको व्यक्ति कार्यकारी निर्देशक नियुक्ति गर्न सक्नेछ भन्ने छ र त्यसलाई अब पछिल्ला चरणहरूमा अलिकति केही क्राइटेरिया राखेर त्यसमा चाहिँ एउटा निश्चित मापदण्डहरू निर्णय गर्नु अगाडि ऊर्जा मन्त्रालयले क्याबिनेटमा पेश गर्छ। त्यस मापदण्ड अनुसार गर्ने गरिन्छ। अब बिचमा धेरै ठुलो समस्याहरू आइसकेपछि चाहिँ खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक नियुक्ति गर्नुपर्छ भनेर पनि प्रावधान ल्याइयो। भलै त्यो ऐनको प्रावधान चाहिँ होइन, त्यसलाई ऐन अनुसार सरकारले नियुक्त गर्ने भयो। नेपाल सरकार भन्नाले मन्त्री परिषद रह्यो, तर मन्त्री परिषदले म राम्रो मान्छे ल्याउँछु भनेर एउटा प्रक्रिया निर्धारण गर्यो। त्यो प्रक्रिया अनुसार म पनि भएको हुँ होइन। तर पछि हितेन्द्रजीको सन्दर्भमा चाहिँ सरकारले म सोझै नियुक्ति गर्छु भनेर उहाँलाई नियुक्ति गरेँ। उहाँको सन्दर्भमा एउटा पोजिटिभ कुरा के थियो भने मलाई लाग्छ उहाँ त्यहीँको सिनियर डिएमडी हो, उहाँ बाहिरबाट इम्पोर्ट गरिएको मान्छे पनि होइन। उसले नियुक्ति गर्यो। त्यो त्यसमा कानुनी च्यालेन्ज लाग्दैन, कानुन सम्मत नै रहन्छ। कानुन सम्मत भइसकेपछि चाहिँ सरकारले अब 4 वर्ष गर्नुपर्ने कामहरूको ऊर्जा मन्त्रालयले एउटा चाहिँ एनेक्स बनाउँछ। त्यसलाई हामी की पर्फर्मेन्स इन्डिकेटर, केपिआई र
की पर्फर्मेन्स एक्टिभिटिज भनेर त्यहाँ राखिएको छ, एनेक्समा राखिएको हुन्छ। हरेकको एउटा मार्किङ हुन्छ, जस्तै चुहाबाट कति घट्यो भने कति मार्किङ पाउने, अथवा विद्युतीकरणमा कति मार्किङ पाउने, बिजुली बिक्री गर्दा कति मार्किङ पाउने, त्यो त मलाई सबै याद छैन, तर त्यहाँ राखिएकै छ। त्यसअनुसारको एउटा कमिटी बनाउँछ मन्त्रालयले, होइन, ऊर्जा मन्त्रालयले विधिवत एउटा कमिटी बनाउँछ। त्यो कमिटीले फेयर इभ्यालुएसन गर्छ, इभ्यालुएसन उहाँले कति नम्बर ल्याउनुहुन्छ, त्यसको आधारमा स्पष्ट सबै कुराहरू छन्। त्यसमा कुनै एम्बिग्युटी राख्नु पनि, अनक्लारिटी कुनै विषय छैन। हामीले पनि मूल्याङ्कन भएको हो, हिजो हुने साथीको पनि मूल्याङ्कन भएको हो। तर यो विषय चाहिँ अलिक बढी तलमाथि पार्न सक्छ भनेर, जस्तो चुहावटको विषय भने जस्तै के विषय हुन्छ त्यसमा मुख्य? चुहावट त एउटा पार्ट हो। हेर्नुहोस्, विद्युत प्राधिकरणमा संयौँ कुराहरू छन् हो। विद्युत प्राधिकरणको बारेमा कुरा गर्दा अहिले त के छ भने, मलाई त के देखिरहेको छु भने, हामीलाई जे सजिलो हुन्छ हामी त्यो कुरा अगाडि ल्याउँछौँ क्या। विद्युत चुहावट घट्नुपर्छ, मूलत विद्युत प्राधिकरणलाई तपाईँले 4 सेक्टरमा राखेर हेर्नुहोस्, ठिक हो। विद्युत प्राधिकरणको उद्देश्यमै यसको ऐनमा केही लेखेको छ भने, विद्युत प्राधिकरण भनेको यसको उत्पादन, प्रसारण र वितरण मूल उद्देश्य हो। बिजुली उत्पादन गर्नु पर्यो, त्यसका लागि आयोजनाका कुराहरू छन्। प्रसारण गर्नु पर्यो, प्रसारण लाइनका कुराहरू छन्। वितरण गर्नुपर्ने वितरणका कुराहरू छन्। त्यसपछि संस्थाका सुधारका कुराहरू छन्। त्यहाँभित्र यी कुराहरू आउँछन्। फाइनान्सियल त्यसको चाहिँ पोर्टफोलियो कस्तो हो, होइन, लस, अब नाफाघाटाका कुराहरू, चुहावटका कुराहरू, त्यो एउटा कम्पोनेन्ट हो, ठिक हो। त्यसलाई नजरअन्दाज गर्न मिल्दैन, तर त्यो नै सबै भन्ने चाहिँ होइन। त्यसमा एउटा सर्टेन मार्किङ राखिया होला। मेरो आफ्नो बुझाइमा भन्नुहुन्छ भने 100 नम्बरमा विद्युत चुहावट घट्दा कति नम्बर पाइन्छ भन्ने कुराको 10 नम्बर होला, 10% मात्रै त्यसको वेटेज होला। आयोजना त्यत्र बनाउनु पऱ्यो नि, बनाउनु परेन। आयोजना सम्पन्न हुँदा कति नम्बर होला, बिजुली बेचेको यति नम्बर होला, होइन। त्यसको फिनान्सियल चाहिँ भनौँ न, त्यसको फिनान्सियल हेल्थ सम्बन्धी केही नम्बर होला। त्यो त मैले पढाएको छैन, तर बिल्कुलै त्यस्तै छ। त्यस्तै खालको एउटा एक्टिभिटिज अनुसारको नम्बरहरू चाहिँ राखिया हुन्छ। संस्थाको सुशासन भनेको एउटा पाटो मात्रै हो, एउटा पाटो मात्रै हो। त्यो उत्पादन, प्रसारण लगायतका कुराहरू पनि जोडिन्छ। जस्तै मेरो पालामा भन्नुहुन्छ भने मान्छेले, अब हेर्नुहोस्, व्यावहारिक कुराहरू के छ भने, लोड सेडिङको कुराहरू आए। अब मेरो पालामा सरकारले मसँग सम्झौता गर्दा लोड सेडिङ चाहिँ घटाए बापत जम्मा 10 नम्बर थियो क्या। इन्डिकेटर त्यसरी राख्यो, भले त्यसको इम्प्याक्ट बढी हुनसक्छ नि। त्यो सरकारले पनि एउटा प्रेडिक्सन गरे हुन्छ। हुनै नसक्ने कुरा त्यहाँ राख्दैन नि त, हुनै नसक्ने कुरा त्यहाँ राख्दैन, होइन। हुन सक्ने कुराहरू, एउटा पोसिबल कुराहरू के हुन्छन्, त्यसमा मार्किङ गर्ने हो। जस्तो तर हितेन्द्रदेव साख्या जसरी आउनुभयो, उहाँ त फेरि तपाईँले भने जस्तो प्रक्रिया यो हुने चरण भनेर पुरा नगरेर डाइरेक्ट आउनुभयो नि त, फेरि आउनु त होइन। आउनलाई त्यो चरण पुरा गर्न परेन, आएपछि सम्झौता गर्छ सरकारले, ठिक हो। तपाईँको 4 वर्षीय कार्यविधिमा तपाईँको जस्तै उहाँको हकमा मैले बुझेसम्म, मैले पाएको इन्फर्मेसन अनुसार के छ भने, हरेक एक वर्षमा उहाँको इभ्यालुएसन हुन्छ, ठिक हो। उहाँ माघमा आउनुभयो, माघदेखि असारसम्मको पिरियड चाहिँ उहाँका निम्ति ग्रेस पिरियड दिएको छ, उहाँ आफ्नो तयारी गर्ने, यसमा इभ्यालुएसन छैन। अब अर्को आर्थिक वर्षमा, यो श्रावणदेखि अर्को असारसम्म एक आर्थिक वर्षमा उहाँको इभ्यालुएसन हुन्छ। उहाँले त्यो इभ्यालुएसनमा 50 नम्बरभन्दा कम नम्बर ल्याउनु भयो भने त्यहाँ दिएको आधारमा, ठिक हो, त्यो इभ्यालुएसन गर्ने पनि प्रक्रिया छ। मैले अघि नै भनिहालेँ, त्यो 50 नम्बरभन्दा कम ल्याउनु भयो भने उहाँलाई हटाउन पाइँदैन। त्यसपछि उहाँलाई ऊर्जा मन्त्रालयले ल तपाईँको नम्बर कम आयो, तपाईँले अब यो विषयमा सुधार गर्नुहोस् भनेर उहाँलाई फेरि वार्न गर्छ। दोस्रो वर्षमा पनि उहाँले 50 नम्बरभन्दा कम ल्याउनु भयो भने चाहिँ उहाँलाई हटाउने प्रक्रियामा ऊर्जा मन्त्रालयले जान सक्छ। त्यसका निम्ति पनि विधि छ, फेरि त्यहाँ विधि तोकिएको छ। उहाँलाई स्पष्टीकरण सोध्नुपर्छ, तपाईँले किन काम गर्न सक्नु भएन हो। जस्तै त्यहाँ कन्डिसन केही लेखेको छ भने, एउटा कार्यकारी निर्देशक मात्रै सिङ्गो त होइन नि त, मन्त्री नै बोर्डको अध्यक्ष हुन्छ नि त। अनि ऊर्जा मन्त्रालयले सधैँ कार्यकारी निर्देशकलाई असहयोग गरिराख्ने, अनि तैँले केही गरिनस् भन्न पनि त मिलेन नि त। ऊर्जा मन्त्रालय उसको लाइन मिनिस्ट्री हो, सबै कुराहरू ऊर्जा मन्त्रालयसँग ठोकिन्छ, होइन। त्यस कारणले त्यो एउटा स्पष्ट त्यसमा चाहिँ लेखिएकै छ, यति वर्षमा हुने, र जतिसुकै राम्रो गऱ्यो भने पनि 4 वर्षभन्दा उसको टेन्युर चाहिँ नहुने, होइन। त्यसरी चाहिँ जस्तो चाहिँ अब सरकारले कार्य सम्पादनको विषयमा चाहिँ प्रश्न उठाउन चाहिँ 2 वर्षपछि मात्र पाउने भन्ने कुरा सही हो त? त्यसो भए 100% सही हो। 1 वर्षमा मूल्याङ्कन गर्न पाउँछ, तर 1 वर्षमा उहाँले विषय नम्बर ल्याउनु भएछ अरे मान्नुहोस्, हिजो टोटली फेल भए पनि उहाँलाई हटाउन पाइँदैन। त्यो त लेखेको कुरा हो नि त। उहाँले कि त मन्त्रालयले त्यसो सम्झौता गर्नु हुँदैन। हामीले त अहिले जे करार गरियो त्यसमा नै बोल्ने हो। उसलाई के भन्नुपर्छ भने, तिम्रो पर्फर्मेन्स कमजोर देखियो, यो कुरामा तिमीले सुधार गर, यो कुरामा सुधार गर भनेर उहाँलाई चाहिँ थप सल्लाह दिने हो मन्त्रालयले। हटाउने प्रक्रिया त सुरु गर्नै मिल्दैन। अब दोस्रो वर्षमा पनि मन्त्रालयले त्यो सल्लाह दिएर दोस्रो वर्षमा पनि उहाँको 100% मतलब 100 अङ्कमा मूल्याङ्कन गर्दा 50 अङ्कभन्दा कम आयो भने चाहिँ प्युनिटिभ एक्सन लिने भनेर त्यहाँबाट ओड राखिएको छ। त्यो भनेको सरकारले हटाउन पनि सक्छ, हटाउने भन्ने चाहिँ छैन, होइन। सरकारलाई मन लाग्यो भने अब चाहिँ मलाई यो कार्यकारी निर्देशकबाट चाहिँ
पर्फर्मेन्स भएन, यसलाई म हटाउने प्रक्रिया सुरु गर्छ भन्यो भने चाहिँ उसले प्रक्रिया सुरु गर्न सक्छ। त्यसका पनि स्टेपहरू छ। त्यसो उसले पुनरावेदन पनि गर्न पाउँछ। फेरि हेर्नुहोस्, कार्यकारी निर्देशकले पुनरावेदन पनि गर्न सक्ने ठाउँहरू छ त्यहाँ। त्यस कारण त्यो प्रक्रिया गर्न तपाईँलाई 4 महिना लाग्छ। एउटा कार्यकारी निर्देशक हटाउन आज सुरु गऱ्यो भने उसलाई त्यो लेटर अफ टर्मिनेसन भन्छ नि, क्याबिनेटमा गएर तपाईँलाई हटाइएको छ भनेर निर्णय गर्न उहाँलाई 4 महिना लाग्छ। त्यो टाइम पनि तोकिएको छ। 14 दिनको समय दिनेछ, 30 दिनको समय दिनेछ। त्यो त सरकार र कार्यकारी निर्देशकको बिचको करार हो नि। हिजो मेरो सन्दर्भमा पनि त्यही करार थियो, हिजो कुलमानजीको सन्दर्भमा पनि त्यही करार थियो, आज हितेन्द्रजीको सन्दर्भमा पनि त्यही करार छ नि त। त्यसको उल्लङ्घन गर्नु भने यहाँ त तपाईँलाई भोलि सिधै लिगल च्यालेन्ज गर्न हुन्छ। ग्रेस पिरियड हो हैन। यो अवस्थामा अब मानौँ सरकारले जबरजस्ती हटायो भने चाहिँ उहाँ अदालत जान सक्नुहुन्छ, के हुन्छ यसको? मजाले अदालत धेरै टाढा छैन नि सिंहदरबारबाट, होइन र? आज जसले उहाँलाई जबरजस्ती हटाउन प्रयत्न गर्दै हुनुहुन्छ, उहाँहरूले के हेक्का राख्न जरुरी छ भने उहाँहरू पनि त्यही सर्वोच्च अदालतबाटै आउनुभएको हो नि। आफ्नो भूमिका पनि बिर्सिनु भएन नि। त्यसकारण जानी नजानी उहाँको कुरा होला, भोलि हट्नुहुन्छ हट्नुहुन्न त्यो काल्पनिक विषय भयो। समाचारमा आएकै विषयमा टिप्पणी गर्न त उपयुक्त हुन्न। तर कानुनले सबैलाई आफ्नो हक अधिकार सुरक्षित गर्ने संवैधानिक व्यवस्था हाम्रो संविधानले प्रदान गरेको छ, होइन? त्यो त पाउनुहुन्छ उहाँले। नजिर चाहिँ कस्तो छ यसो? नजिर त यो 100% तपाईँले जबरजस्ती गऱ्यो भने त तपाईँले एउटा कुरा मान्नु होला। तपाईँलाई एउटा रिकल गराउँछु म। शेरबहादुर देउवाले गएको प्रधानमन्त्रीत्व कालमा चाहिँ आचार संहिता, निर्वाचन आचार संहिता लागिसकेपछि उहाँले गर्नुभएका 4-5 वटा नियुक्तिहरू, जस्तै नेप्सेको महाप्रबन्धक भयो, यो चाहिँ सहकारीको उपाध्यक्ष के भयो, यी जस्ता नियुक्तिहरू चाहिँ केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँले आचार संहिता लागेपछि त वास्तवमा गर्न पाइँदैन थियो भन्ने एउटा अन्डरस्ट्यान्डिङ थियो। त्यो नियुक्ति बर्खास्त गर्दाखेरि सुप्रिम कोर्टले 12 घण्टामा स्टे अर्डर दियो नि। एउटा प्रक्रियाबाट मान्छे आउन जति सजिलो छ, मान्छे हटाउन त्यत्तिकै गाह्रो छ। त्यत्तिकै हटाउनु त पाइएन नि त। अझ यो यति कन्ट्र्याक्ट भएको, मानौँ नियुक्ति मात्रै भएको भए एउटा चिजमा ल ठिकै छ, एउटा जेस्टरमा भन्ने कुरा। उहाँको त विधिवत तपाईँलाई चाहिँ पर्फर्मेन्स कन्ट्र्याक्ट छ भने त्यो कन्ट्र्याक्ट, त्यो नियुक्तिको अभिन्न अङ्ग छ भन्ने कुरा नियुक्तिमै लेखिसकेपछि त पर्फर्मेन्स कन्ट्र्याक्टलाई बाइपास गरेर कसैलाई घर जा भन्न त मिल्दैन। सर, अब अहिले तपाईँकै कुरालाई मान्यो भने अथवा चाहिँ त्यो नियमलाई ऐनलाई हेर्ने हो भने उहाँको मूल्याङ्कन गर्ने बेला त भएको छैन, होइन? तर पनि अहिलेको एमडीको कार्यकालमा चाहिँ चुहावट बढेको, नाफा घटेको कुरा जस्ताहरू बाहिर आइरहेछन्। तपाईँलाई चाहिँ के लाग्छ? अब हेर्नुहोस्, अब सबै चिजलाई तपाईँले एब्स्ट्र्याक्ट टर्ममा हेर्न मिल्दैन। मैले नि केही कुरा सुनेको छु। अब यो बिचको टर्ममा आएर 6 महिना न उहाँ हुनुभएको, 6 महिना अगाडिको चाहिँ इम्प्लिकेसन थियो कि के थाहा? तपाईँले 1 वर्षमा इभ्यालुएसन गर्नु पऱ्यो नि। बिचमा पढ्दा पढ्दै एउटा विद्यार्थी मिड टर्ममा अलिकति कम नम्बर आयो भने फाइनलमा फेल भयो भन्नु त नमिल्ला नि त। फाइनल जहाँ त दिनु पाउनु पऱ्यो नि त उसले। ठिकै छ, मलाई कसैको यो धेरै डिफेन्ड गर्न पनि छैन, कसैलाई धेरै उचितो काट्न पनि छैन। नाफा बढेको भए सुगम सुन्दर हुन्थ्यो, चुहाबाट घटेको भए राम्रो हुन्थ्यो। तर हामीले के बुझ्नुपर्छ भने हेर्नुहोस्, यो देश अहिले संसारै कोभिडबाट आक्रान्त छ, कति कन्स्टेन्टहरू छन्। आज देशको जिडिपी 4%, 4.2 भन्दा पनि तलको स्थितिमा आएर ग्रोथ रेट चाहिँ तपाईँलाई चाहिँ थन्केर बसेको छ। यो बेलामा ठ्याक्कै फलानले यसो गरेन उसो गरेन भनेर हामीले अहिले एब्सोल्युट टर्ममा कसैलाई मात्रै भनिरहन त्यति न्यायोचित हुन्छ र? भएको भए राम्रो। खपत पनि त बिचमा कहाँ बढ्यो र? बिचको लकडाउनको समयमा हेर्नुहुन्छ भने स्वाट्टै घट्यो। अब विडम्बना त भन्नुहुन्छ भने सुन्नुहुन्छ, अब तपाईँले कुरा निकालिहाल्नु भयो। यो पाटोमा मान्छे कोही जान चाहेकै छैन। हामी दैनिक करोडौँ बिजुली खेर फालिराखेका छौँ। कति विडम्बना छ। अनि करोडौँको बिजुली आयात गरेर, अरबौँको बिजुली आयात गरिराखेका छौँ। कति असन्तुलन छ हामीका बिचमा। यो कुरा कसैले हेरेछ? डेफिनेटली पर्छ नि। प्रसारण लाइन नभएर यहाँ चाहिँ हेर्नुहोस् कति हालत खराब छ। कति चाहिँ तपाईँलाई ऊर्जा उत्पादकहरू रोएर बस्नु परेको छ। बिजुली चाहिँ तपाईँले भने जस्तो इभ्याकुएट हुन सकिरहेको छैन। तामाकोसी यो 4वटा युनिट चलिसक्यो, यो बिजुली कहाँ गएको छ केही चाहिँ मान्छेलाई थाहा छैन। हेर्नुहोस्, यो समस्या आजको हो। हितेन्द्रदेव साक्यलाई दोष लगाएर बिजुली खपतको कुरा अरू पन्छिन मिल्छ भने मैले किन यहाँ धेरै कुरा गर्ने? उद्योगहरू बन्द भए, ठुलो एक्ज्याक्टली उद्योगहरू लकडाउनमा पुरा बन्द भए, खपत घटेन, मिटर रिडिङ हुन सकेका छैन। यी पाटाहरू छन्, होइन? यी पाटाहरू कति म्यानेज गर्न सकिन्थ्यो, सकिँदैन, ठिक भयो मैले भनिराखेको छैन। म्यानेज गर्न सकेको भए राम्रै हुन्थ्यो होला। तर यो कन्स्टेन्ट पनि त हामीले हेर्नुपर्ने होला नि त। त्यस कारणले ठिक छ, उहाँलाई एउटा अवसर दिनुपर्छ।
जम्मा 6 महिना भयो भाइ, अर्को 6 महिना त कमसेकम हेरौँ न त। त्यो गर्न सक्नु भएन भने फाइन, तपाईँले गर्न सक्नुभयो भन्न पाइयो नि। सत्य कुरा सत्य भन्नु पऱ्यो। र सर अन्त्यमा अब प्राधिकरणमा अहिले नेतृत्व परिवर्तनको कुरा उछालियो होइन, यो आवश्यकता कि सस्तो लोकप्रियता? त्यसो भए यो आवश्यकता त बिल्कुलै होइन। म त यो किन भइरहेछ आई एम नट अन्डरस्ट्यान्डिङ। यो चिजले सत्ता सञ्चालकहरूले के इन्ट्रेस्ट पुरा गर्न खोज्नु भएको हो, कता लान खोज्नु भएको हो है, यो मलाई थाहा छैन। यो चिज बिल्कुलै गलत टाइममा आयो, यो आउनै हुँदैन थियो होइन। अब र आइहाले पनि अब तपाईँसँग आज मैले कुरा गर्न पाएँ। मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हार्दिक अनुरोध के हो भने अब तपाईँले यो गलत चिजलाई चाहिँ रोक्न सक्नुपर्छ भन्ने हो मेरो कुरा। भेस्टेड इन्ट्रेस्टबाट आएका चिजहरूलाई चाहिँ कार्यान्वयन हुनुबाट रोक्नुपर्छ। यदि यसै गरी एउटा चाहिँ इमान्दार, एउटा चाहिँ कर्तव्यनिष्ठ राष्ट्र सेवकलाई हामीले बिना कुनै आधार र कारण गलत्याउँदै जाने हो भने हामीले परिकल्पना गरेको समाज हामी निर्माण गर्न सक्दैनौँ। यो ठुलो अहिले कसैका निम्ति यो विजय पराजयको विषय होला होइन, तर कालान्तरमा यसले ठुलो अनिश्चितता र क्षति निम्ति आउँछ। यति कुरा चाहिँ म भन्न सक्छु। अथवा यसो भनौँ, जे हुनुहुन्थ्यो उहाँ प्रक्रियाबाट आइसक्नुभयो, उहाँको प्रक्रिया अनुसार आइसकेपछि निश्चित समय उहाँले पुरा गर्नै पर्छ र त्यो चाहिँ नियम सङ्गतै हो। र यसलाई चाहिँ अब आफू चाहिँ पद्धतिको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, तर राजनीतिक दाउपेचका लागि त्यो पद्धतिमाथि नै प्रहार चाहिँ नगर्नु होइन। एउटा अमुक मान्छेलाई तपाईँले जिम्मेवारी दिनुहुन्छ, मलाई बडो अचम्म लाग्यो। हेर्नुहोस्, अब यो नबोलौँ भन्दा पनि कतिपय कुरा बोल्न मन लाग्छ। मेरो आफ्नो एउटा एडभाइस के छ भन्नु होला भने, तपाईँ अरूकोबाट त्याग खोज्ने, तपाईँलाई त्याग गर भने मलाई फाइदा लिनका निम्ति मैले तपाईँलाई त्याग गर भने मै त्याग गरेर चाहिँ त्यो काम गर्न सक्दिनँ। मेरो आदरणीय माननीय मन्त्रीज्यू पम्पा भुषालज्यूलाई मेरो के अनुरोध छ भने, तपाईँले अहिले जो मित्रका बारेमा कुराकानी गरिराख्नु भएको छ, ल ठिक छ, उहाँको बारेमा किन टिका टिप्पणी गर्ने, उहाँलाई ल्याउनै पर्ने बाध्यता तपाईँको रहेछ। सरदेव अध्यक्ष कमरेड प्रचण्डको छ भने मन्त्री बनाए पनि उहाँलाई तपाईँ त्याग गर्नुहोस् न भन्नु सक्ने हो? एमडी भन्दा त त्यो ठुलो पद हो। त्याग चाहिँ हितेन्द्र देवले गरिदिनु पर्ने, उहाँहरू केही पनि त्याग गर्न नसक्ने। त्यसमा त कानुन पनि लाग्दैन, बडो सजिलो छ। हेर्नुहोस्, अहिले राजीनामा गर्नुहोस्, 10 मिनटमा राष्ट्रपतिका शपथ ग्रहण हुन्छ। सांसद नभए पनि नेपालको संविधानले 6 महिना मन्त्री बन्न दिएछ। कुलमानजीलाई ऊर्जा मन्त्री बनाइदिनुहोस्, त्याग तपाईँ गर्नुहोस्। नीतिगत कुरा र 6 महिनापछि अझ एक्सटेन्ड गर्न तपाईँलाई मन लाग्छ भने तपाईँको क्षेत्र खाली गर्नुहोस्, राजीनामा गरेर त्यही चुनाव लडाउनुहोस्। त्याग तपाईँ गर्नुहोस् न, अनि पो अरूलाई त्याग गर्नु भने त्याग चाहिँ हितेन्द्र देवले गरिदिनु पर्ने। तपाईँ आफूहरू चाहिँ केही त्याग नगर्ने, आएको 20 दिन भएको छैन, इभ्यालुएसन सुरु भइसक्यो त भनेपछि फिक्स्ड एजेन्डा बोकेर किन आउने? अरू सेक्टरहरू छ नि, तपाईँले सहयोग गर्नुहोस् न केही समय। तपाईँले उहाँलाई सहयोग गर्नुहोस्। तपाईँ अध्यक्ष पनि हो, तपाईँ अभिभावक पनि हो, तपाईँको जिम्मेवारी छैन? निर्णय गर्ने बेलामा सबै सञ्चालक समितिको एपेक्स बढी हो प्राधिकरणको भने। एमडीलाई मात्र गलत चिजको दोषारोपण गरेर आफू उम्किन मिल्छ? आखिर कसैले बोल्दैन अथवा कम मान्छेले बोले यसको अर्थ तपाईँहरूले बोलेको सबै कुरा सत्य छ भन्ने बुझाइ हो? होइन नि। सत्यलाई धेरै ठुलो शरीर दबाउन सकिन्न। त्यसकारण यथार्थै हुन्छ। यो कुरा तपाईँले मनन गर्नै पर्छ। फेरि पनि मैले रिपिट गरेँ, तपाईँहरूको आवश्यकता हुने ठाउँ त्यही छ नि। मैले भने नि सेक्टर त्यही हो। अझ ठुलो चिज हुन्छ नि त, ठुलो अधिकार हुन्छ नि। त्यो त एमडी त सहसचिव लेभलको कुरा हो। त्यसको लागि यति धेरै मर्यादा यो बारम्बार वाइ किन? के इन्ट्रेस्ट हो त्यहाँ? के इन्ट्रेस्ट हो त्यहाँ? हामी पनि भएर आएको हो नि। खै हामीले त त्यसपछि त कहिले पनि एकचोटि काम गर्ने हो, तपाईँले गरियो, राम्रो नराम्रो मान्छेले जे भने होला नि, ठिक छ होइन, आफ्नो कुरा छ, हामीले भन्ने ठाउँमा हामीले कुरा गरेका छौँ होइन, हामीले ती चिज पनि हेरेका छौँ, बुझेका छौँ, केही फरक परेन नि त। अब सधैँ त्यो चिजको लागि देशै हल्लाउने गरी बा यति धेरै ठुलो कुरा त लागेन मलाई चाहिँ। पर्सनली भन्नुहुन्छ, कुनै आग्रह पूर्वाग्रह केही छैन, आग्रह पूर्व कसैको केही छैन। सबैको राम्रो होस्, सबैको भलो होस्, हामी यही चाहने मान्छे हो होइन। इन्ट्रेस्टिङ। हस्, थ्याङ्क यू।